तौली वृद्धि भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्यले आकाश छुन लागिसक्यो। विद्युत आपूर्तिमा समेत समस्या देखिन थालेको छ। फेरि एक पटक आम जनता अघि समस्याका चाङ लाग्न थालेका छन्। आमदानीले खर्च धान्न धौ धौ कुने अवस्था आइसक्यो। देशको अर्थव्यवस्था धर्मराउने स्थिति आएपछि अर्थमन्त्रीले सवारी साधन लगायत विलासिताका सामान आयात गर्न रोक लगाएका छन्। जनतामा निराशा छाउने अवस्था आइरहेका बेला स्थानीय निर्वाचन नजिकिएको छ। नमस्कार, यो न्युज आट टुडे, म तुलसी अरियाल। अब स्थानीय तहको निर्वाचन आउन 1 महिना भन्दा केही बढी समय मात्र छ। पछिल्लो निर्वाचनमा लगभग 40% स्थानीय तहमा जितेर नेकपा एमाले सबैभन्दा बढी स्थानीय सरकार बनाएको थियो। त्यसबेला एमाले विरुद्ध नेपाली कांग्रेस र माओवादीको गठबन्धन थियो। अहिले एमाले आफै विभक्त भएको छ। जितेका प्रतिनिधिहरू 2 दलमा बाँडिएका छन्। एमाले विरुद्ध कांग्रेस माओवादी लगायतका दलहरूले गठबन्धन गर्ने भएका छन् भने कमजोर महसुस गरिरहेको एमाले पनि विपक्षी गठबन्धनका लागि अन्य दलहरूसँग सहकार्य गर्ने तयारीमा छ। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेछु, यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5वटा को गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति करिब 1 साता अगाडिको हो। कांग्रेसको केन्द्रीय समिति बैठकले स्थानीय तहको निर्वाचनमा तालमेल सहित जाने निष्कर्ष निकालेपछिको ओलीको बाहिरी कन्फिडेन्स हो यो। भित्रभित्रै हारे पनि बाहिरी मनोबल भने ओलीको उच्च नै देखिन्थ्यो। अनि निर्धक्कका साथ उनले सार्वजनिक कार्यक्रममा भनिदिए, बिना गठबन्धन एमालेसँग भिड्न सक्ने कोहीसँग ताकत छैन। बाँकी सबै दल मिलेर आए पनि एमाले एक्लै जुत्छ, एक्लै भिड्छ। अझ अगाडि बढेर ओली भन्छन्, एमाले क्विन्टलको ढक हो भने बाँकी जति गठबन्धन सहित आउँछन् सबै 1-1 किलोका ढक हुन्। एमाले अध्यक्ष ओलीको यो अभिव्यक्ति सुन्दा एमाले नेतामा साँच्चीकै एक्लै भिडे पनि जित सुनिश्चित छ भन्ने जो कोहीलाई लाग्नु स्वाभाविक हो। सबै एकैसाथ भिड्न आए पनि एक्लै बहुमत ल्याउन सक्छौ भन्ने आँट एमाले अध्यक्ष ओलीको कन्फिडेन्सले दर्शाउँथ्यो। तर राजनीति नहो, यहाँनिर कति बेला के हुन्छ कसैले पत्तो पाउँदैन। निर्धक्क सहित दिएको यस अभिव्यक्तिको 2 दिन पछाडि एमाले र राप्रपा तथा एमाले र विप्लव बीच चुनावी तालमेल कुनै चर्चा पनि बाहिर आउन थालेको छ। गत बिहीबार एमाले अध्यक्ष ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा बीचको भेटघाटले एमाले राप्रपा बीचको तालमेलले राजनीतिक वृत्त निकै तातियो। एमाले राप्रपा तालमेलको विषय सिलाउन नपाउँदै सोमबार बेलुका पुनः एमाले सुदूरपश्चिममा विप्लवसँग तालमेल गर्ने इच्छा देखाएको छ। कुनै समय एक्लै भिडे पनि हामी जित्छौ भन्ने एमाले किन एकाएक गठबन्धन गर्ने रणनीतिमा पुग्यो? एमाले किन आफ्नो निर्णयबाट ब्याक हुन खोज्दैछ? एमाले नेता साँच्चै डराएकै हुन् त? यस किसिमका प्रश्न एमालेमाथि अहिले तेर्साइएको छ। गत बिहीबार राति एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा बीच नेपालगञ्जमा भेटघाट भयो। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषयमा उनीहरू करिब 1 घण्टा छलफल गरे। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा करिब 1 घण्टा भएको उक्त भेटघाटलाई निकै अर्थपूर्ण रूपमा पनि हेरिएको छ। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने प्रस्ताव लिएर राप्रपा महामन्त्री राणा ओली समक्ष पुगेका थिए। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख समेत रहेका राणा आगामी निर्वाचनमा एमालेसँग तालमेल गरेर जाँदा राम्रो हुने भन्दै उनी उक्त प्रस्ताव सहित ओली भेट्न पुगेका हुन्। भेटघाटमा 5 राजनीतिक दल बीच तालमेल गर्ने भएपछि निर्वाचनमा कसरी जान सकिन्छ भनेर यी 2 दल बीच पनि छलफल भएको थियो। उनले अहिलेको अवस्थामा गठबन्धन विरुद्ध गठबन्धन गरेर जाँदा उपयुक्त हुने भन्ने राणाको कुरालाई ओलीले पनि सकारात्मक रूपमा लिएको बुझिएको छ। अहिले 2 पार्टी बीच निरन्तर भेटघाट र संवाद हुँदै आएको छ। प्रारम्भिक चरणमा
नेकपा एमालेसित कुरा गरेका छौँ। पूर्व प्रधानमन्त्रीज्यूसित मैले कुरा आइस ब्रेक गरेँ। अब उहाँहरूबाट केही ठोस प्रस्ताव आयो भने हामी सोच्न सक्छौँ, हाम्रो पार्टीमा लगेर कुरा गर्न सक्छौँ। उहाँहरूले पनि साथीहरूसित सल्लाह गर्छु भन्नुभएको छ। हामीले पनि उहाँहरूबाट के प्रस्ताव आएपछि हामी अगाडि बढ्छौँ र अहिलेलाई त हामी एक्लै जाने पनि तयारी गरिरहेका छौँ। उहाँले अब साथीहरूसित छलफल गरेर खबर गर्छु भन्नुभएको छ। म खबरको लागि म कुरिरहेको छु, उहाँको सन्देशको लागि कुरिरहेको छु। अब कुन मोडलमा कुरा मिल्छ त्यो थाहा छैन मलाई। पहिले उहाँहरूबाट कस्तो खालको प्रस्ताव आउँछ, त्यो प्रस्ताव अनुसार कुन मोडल आउँछ, त्यो मोडल र प्रस्ताव अनुसार हामीले छलफल गर्ने हो। अहिले त्यो तहसम्म हामी पुगिसकेको छैनौँ। तालमेल सहित चुनावमा होमिने राप्रपा केही नेताको प्रस्तावमा ओली पनि सकारात्मक नै देखिन्छन्। ओलीले पनि तालमेलको विषयमा ग्रीन सिग्नल दिएका छन्। एमाले पनि पार्टीभित्र यस विषयमा छलफल गरिरहेको स्वयं एमाले नेता पनि बताउँछन्। अझ रोचक त के छ भने यसपटक राप्रपाका अध्यक्षमा नयाँ अनुहार छ। यसअघि एमाले र राप्रपा बीच तालमेल हुँदा राप्रपाको अध्यक्षमा कमल थापा थिए। अब लिङ्गदेन राप्रपाको अध्यक्षको रूपमा छन्। राप्रपाका अध्यक्ष लिङ्गदेन र एमाले अध्यक्ष ओलीको गृह जिल्ला पनि एउटै हो, तर उनीहरूबीच सम्बन्ध खासै राम्रो छैन। सम्बन्ध चिसिएकै कारण लिङ्गदेन राप्रपाको नेतृत्वमा आएपछि राप्रपासँगको एमालेको तालमेल के होला त्यो पनि निकै रोचक बनेको छ। सार्वजनिक कार्यक्रममा एक अर्काले दिएका अभिव्यक्तिका कारण दुवै नेताको सम्बन्ध चिसिएको छ। नेपाली कांग्रेसको महाधिवेशन उद्घाटन कार्यक्रममा लिङ्गदेनले नेताहरू जनताको नजरमा चोर जस्ता रहेको टिप्पणी गरेपछि ओलीले जवाफमा लिङ्गदेनलाई भर्खरको बाछोले जान्दैन भन्दै कटाक्ष गरेका थिए। सम्बन्ध नराम्रो भएकै कारण ओलीले धवल मार्फत राप्रपामा छलफल चलाएको पार्टीका नेताहरू बताउँछन्। आन्तरिक रूपमा छलफल र कुराकानी भइरहे पनि एमालेसँग तालमेल गरिहाल्ने भन्ने विषयमा अझै ठोस निर्णय नभएको अध्यक्ष लिङ्गदेन बताउँछन्। तर स्थानीय तहको निर्वाचनमा गठबन्धन नहोला भन्न नसकिने स्वयं पार्टीका अध्यक्ष लिङ्गदेनको डिप्लोमेटिक जवाफले एमालेसँगको तालमेलको सम्भावना पनि उत्तिकै देखिन्छ। एमाले र राप्रपा बीच स्थानीय तहको निर्वाचनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा दुवै दल आन्तरिक छलफलमा छन्। चुनावी तालमेलको विषयमा पार्टीभित्र छलफल भइसकेपछि अर्को चरणको बैठक बसेर निर्णय गर्ने रणनीतिमा दुवै दल पुगेका छन्। एमाले र राप्रपा दुवै दल फरक धार र एजेन्डा सहितको पार्टी भए पनि तत्काल दुवै दलबीच राजनीतिक समीकरण आवश्यक भएको राप्रपाको बुझाइ छ। राप्रपा नेपालसँग पनि ओलीको निकटता। एमाले अध्यक्ष ओलीले राप्रपासँग मात्र होइन, राप्रपा नेपालका अध्यक्ष कमल थापासँग पनि छलफल अगाडि बढाइरहेका छन्। ओली चुनावी गठबन्धन गर्न राप्रपा नेपालसँग पनि गठबन्धनका लागि विभिन्न चरणमा छलफल अगाडि बढाइरहेको सो पार्टीका नेताहरू नै बताउँछन्। पहिलो स्थानीय तहको निर्वाचनमा राप्रपा पार्टीबाट एमालेसँग तालमेल गरेका थापा यसपटक राप्रपा नेपालसँग तालमेल गर्ने रणनीतिमा छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा पनि एमाले र राप्रपा बीच कतिपय स्थानीय तहमा चुनावी तालमेल भएको थियो। देशभर छरिएर रहेको राप्रपाको मतलाई आफूतिर ल्याउन र केही स्थानीय तहमा पनि राप्रपालाई सघाउन एमाले राप्रपा र राप्रपा नेपालसँग तालमेल गर्ने रणनीतिमा रहेको बुझिएको छ। एमाले अध्यक्ष ओली र राप्रपा नेपाल अध्यक्ष थापा बीच विभिन्न चरणमा छलफल भई तालमेल गर्ने सहमति भइसकेको कुरा पनि बाहिर आएका छन्। एमाले राप्रपा र राप्रपा नेपालसँग तालमेल गर्दा दुई राप्रपा मिलाउन पनि उत्तिकै सकस देखिन्छ। दुई पार्टी बीच सम्बन्ध राम्रो छैन, मत पनि विभाजित छ। त्यसैले एमालेलाई यी दुई दललाई सँगै मिलाएर लग्न पनि उत्तिकै चुनौतीपूर्ण छ। विप्लवसँग पनि एमालेको साठगाँठ। नेकपा एमाले सुदूरपश्चिम प्रदेशमा विप्लवसँग तालमेल गर्ने इच्छा देखाएको छ। सोमबार बेलुका दुवै दलबीच चुनावी तालमेलका विषयमा छलफल भएको छ। नेकपा केन्द्रीय समितिमा स्थानीय आवश्यकताको आधारमा तालमेल गर्ने निर्णय भएसँगै यी दुवै दलबीच स्थानीय तहको निर्वाचनमा सँगै तालमेल गर्ने विषयले पनि चर्चा पाएको छ। बैठकमा एमाले प्रदेश अध्यक्ष दामोदर भण्डारी, प्रदेश सचिव धर्मराज पाठक, कैलाली जिल्ला सचिव रणबहादुर कुँवर थिए। यस्तै नेकपाबाट ओम प्रकाश पुन, दलबहादुर धामी, बझाङका सचिव डीपी उपाध्याय थिए। आन्तरिक छलफल पश्चात पुनः अर्को बैठक बस्ने सहमति भएको छ। बेला बेलामा दुई पार्टी सिस्टमको कुरा हुने गर्छ। लोकतान्त्रिक व्यवस्थामा त्यो सम्भव नहोला, तर कुनै दुई दल बलियो भएर तिनैको वर्चस्व रहिरहने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा संविधानमा नभए पनि व्यवहारमा दुई दलीय व्यवस्था देखिन सक्छ।
अहिले स्थानीय तहको निर्वाचन अघि पनि दलहरू दुई ध्रुवमा बाँडिएका देखिन्छन्। दुई दल बीच नभएर पनि दुई ध्रुवमा बाँडिएका दलहरू बीच नै अहिले चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। स्थानीय चुनावको मिति नजिकै जाँदा राजनीतिक दलहरू बीच ध्रुवीकरण हुन थालेको छ। मुख्यतया नेपालको राजनीति दुई ध्रुवमा विभाजित हुने देखिएको छ। एउटा ध्रुवको नेतृत्व नेपाली कांग्रेसले गरेको छ भने अर्को ध्रुवको नेतृत्व नेकपा एमाले गरिरहेको छ। सत्ता साझेदार दल नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एकतिर छन् भने नेकपा एमाले लगायतका अन्य केही दलहरू अर्कोतिर रहने देखिएको छ। सत्तारूढ 5 दलीय गठबन्धन गरेर स्थानीय निर्वाचनमा जाने निर्णय गरेसँगै एमाले लगायतका दलहरूलाई पनि गठबन्धन गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन थालेको छ। यसरी गठबन्धन निर्माण हुँदा आगामी निर्वाचनमा नेपालका राजनीतिक दलहरू दुई ध्रुवमा विभाजित हुने देखिन्छ। अहिले गठबन्धन गरिरहेका दलले एजेन्डा र नीति फरक छ, तर पनि सत्ता स्वार्थका लागि आफ्नो विचार, दर्शन र सिद्धान्तलाई लत्याएर अपवित्र गठबन्धन गरिरहेका छन्। 5 दलीय गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा पार्टी संघीयताको कट्टर विरोधी हो भने अन्य राजनीतिक दलहरू संघीयता पक्षधर नै हुन्। तर पनि यी राजनीतिक दलहरूले आफ्नो सिद्धान्तको धरातल भन्दा माथि उठेर चुनावी गठबन्धन गरेका छन्। यस्तै नेकपा एमाले पनि राप्रपासँग गठबन्धन गर्ने तयारी गरिरहेको छ। यी दुई दलको राजनीतिक सिद्धान्त पनि फरक छ। एमाले गणतन्त्र र धर्मनिरपेक्षताको पक्षधर हो भने राप्रपा हिन्दू राज्य र संवैधानिक राजतन्त्रको पक्षधर हो। तर पनि एमाले र राप्रपा चुनावी तालमेलको लागि तयारी गरिरहेका छन्। गठबन्धन दलले चुनावी तालमेल गर्दा नेकपा एमालेलाई पनि चुनाव गठबन्धन गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भएको छ। एमाले देशव्यापी पार्टी प्रवेशको लहर भनेर औपचारिक प्रोपोगाण्डा चलाइरहँदा पार्टी फुट, सिंगो पार्टी भित्रको अन्तर्विरोध र ओली समूह भित्रकै असन्तुष्टिले एमाले चरम अस्तित्व संकटमा गुज्रिएको धरातलीय यथार्थ हो। पार्टी फुट्नु, पार्टीका 10 बुँदे पक्षधर अझै चिडिनु र आफ्नै गुटमा पनि चरम अविश्वास पैदा हुनुले पार्टीको प्रभाव बढाउने भन्दा पनि आन्तरिक रूपमा एक अर्कालाई कसरी कमजोर पार्ने भन्ने रणनीतिमा सीमित छ आजको एमाले। एमालेसँग देखाउने विचार र देखाउने व्यक्तित्व भनेका केपी ओली मात्रै हुन्। राष्ट्रिय व्यक्तित्व हुनुको सट्टा उनी भने झन्झन एकाङ्की हुँदैछन्। त्यसैले जति नै प्रवेश गराए पनि आफैमा विभाजित र संकटापन्न हालतमा रहेको एमालेले यही परिस्थितिमा कुनै पनि निकायको चुनाव नजित्ने पो हो कि भन्ने आशंका पनि हुन थालेको छ। आन्तरिक संकटसँगै गठबन्धनको पहाड देखेर एमाले निकै आतंकित बनेको छ। गठबन्धनलाई इमानदारीतापूर्वक कार्यान्वयन गर्ने हो भने स्थानीय, संसदीय या प्रदेश तीनै तहको प्रत्यक्ष चुनावमा गठबन्धनको क्लिनशिप हुने गठबन्धन दलहरूको दाबी छ। यस यथार्थका बीच कांग्रेसको निर्णय देशको आवश्यकताको आधारमा आएको छ। यसै पनि स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा राजनीतिमा अनौठा परिदृश्यहरू देखिएका थिए। एकातिर विभाजित र आन्तरिक संकटले ग्रस्त एमाले निर्वाचनमा गठबन्धन भएमा हार हुने आतंकमा थियो भने कांग्रेसका कतिपय नेता भने गठबन्धन नै हुन नदिने छटपटीमा थिए। अन्ततः नेपाली कांग्रेसले पनि स्थानीय आवश्यकता अनुसार गठबन्धन गरेर अगाडि बढ्ने निर्णय गरिसकेको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनले नेकपा एमालेलाई नराम्रो हार चखाएको थियो। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धन दल बीच चुनावी तालमेल गर्ने निर्णय भएसँगै सम्भावित परिणामबारे बहस हुन थालेको छ। परिणाम आकलनको प्रमुख आधार 2074 को स्थानीय तह निर्वाचन हो, जसले गठबन्धनको अवस्था बलियो देखाउँछ। गत स्थानीय निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमालेले स्थानीय तहमा 35,041 पद मध्ये 14,979 करिब 40% पद जितेको थियो। एमाले विभाजित भएपछि गत असोजमा ती मध्ये 1,501 जना करिब 10%ले एकीकृत समाजवादी रोजेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख छ। स्थानीय तह निर्वाचन 1,506 प्रमुख उपप्रमुखको चुनावी नतिजा केलाउँदा पनि गठबन्धनको अवस्था मजबुत देखिन्छ। एमाले 625, कांग्रेसले 489, माओवादी केन्द्रले 217 र तत्कालीन संघीय समाजवादी फोरम 9, हालको जसपाले 66 उपप्रमुख प्रमुख जितेका छन्।
चुनावी परिणाम सीधा हिसाब गरे जस्तै आउँछ भन्ने छैन। विशेष गरी कांग्रेसभित्र तालमेल र उम्मेदवार छनौटलाई लिएर असन्तुष्टि बढ्ने जोखिम छ। शेखर कोइराला समूह निर्वाचनमा गठबन्धन गर्ने पक्षमा सहमत देखिँदैनन्। यसले निर्वाचनमा असन्तुष्टिको बीजारोपण गरेर चुनावी परिणाम प्रभावित हुन सक्छ। यद्यपि कांग्रेसले स्थानीय आवश्यकताको आधारमा चुनावी तालमेल गर्ने नीतिगत निर्णय गरिसकेको छ। यसपटक कांग्रेसले आफूले जितेका स्थान र एमालेले जित्दा दोस्रो भएका स्थानमा प्रमुख उपप्रमुखको दावी गर्ने रणनीति बनाएको छ। माओवादी केन्द्र र एमालेबाट विभाजित एकीकृत समाजवादीका लागि यो हितकर भने देखिँदैन। एमालेले लिने रणनीति पनि गठबन्धनको गतिमा बाधक हुन सक्छ। उसले सत्ता गठबन्धन दल बाहेकसँग राप्रपा र विप्लव लगायतका दलसँग चुनावी समीकरणको प्रयास गरिरहेको छ। जनतालाई दैनिक रूपमा आइपर्ने समस्या समाधानका लागि स्थानीय सरकार चाहिन्छ। कहिलेकाहीँ आगलागी, बाढी, पहिरो, हावाहुरी जस्ता विपत्ति आउँदा समेत सबैभन्दा अग्र पंक्तिमा देखिने सरकार हो स्थानीय सरकार। विपत्ति आउँदा तत्काल उद्धार, राहत अनि केही समयपछि पीडितको पुनर्व्यवस्थापन गर्ने प्रथम दायित्व स्थानीय सरकारको हो। सर्लाही धनकौल गाउँपालिकाका आगलागी पीडितले सरकार भएको महसुस गर्न पाएका छैनन्। गत साता सर्लाहीको धनकौल गाउँपालिका वडा नम्बर 5 मा ठुलै आगलागी भयो। आगलागीबाट हरकठवाका 14 परिवारले घरबास गुमाए। आगलागी भएको 7 दिन बित्दा पनि सर्लाहीको धनकौल गाउँपालिकाका आगलागी पीडितहरू त्रिपालमै बस्न बाध्य छन्। आगलागीमा परेर 14 परिवारका 29 सदस्यहरूको बिचल्ली भएको छ। तराई मधेसको चैत्र महिनामा चर्को घाममा त्रिपाल तातेर शरीर पोल्ने र रातिको चिसो हावा चलेर जाडो सहन उनीहरू बाध्य छन्। घरमा भएको लत्ता कपडा, पलङ खाट, दाल चामल, अति आवश्यक कागजातहरू लगायत दैनिक उपभोग्य सामग्री समेत जलेर नष्ट भएपछि पीडित परिवारलाई हातमुख जोड्न समेत समस्या भएको छ। उनीहरू त्रिपालको सहारामा खुल्ला आकाशमुनि रात बिताउन बाध्य भएका छन्। हमर जर गेलै गाना गुड़िया ढेवा 4 कट्ठा खेत बेच के धैले रही कर्जा सदावेला वो धैले रही सब जर गेलै हो बाबू। एगो न सामान घर में से किछु कर ले हो राजा। घर में पूरे घर जर गेलै सब है। घर में सामान सब 4 गो ट्रंक 4 कट्ठा खेत बेच रही पूरा रुपया सब जर गेलै। कर्जा सधावे लागी देले रही सब। ओहिमे सर्टिफिकेट सब 2 जना के सब खत्म हो गए। पूरा कपड़ा लत्ता सब खत्म हो गए। करिब 30 भन्दा बढी परिवार रहेका पासवान बस्तीमा आधा भन्दा बढी परिवार सडक आइपुगेका छन्। महिला तथा बालबालिकाहरूलाई जिउ ढाक्ने कपडा र पोसिलो खानाको चरम अभाव छ। बस्तीमा पोसिलो खाना नपाएर गर्भवती, सुत्केरी महिला तथा कलिलो बालबालिकाहरू समेत विभिन्न संक्रमणका शिकार हुन पुगेका छन्। कतिपय रुगाखोकी र झाडा पखालाबाट समेत सिकिस्त भएका छन्। 2 दिनदेखि बादल लागेपछि वर्षा र असिनाको डरले रातभर उनीहरू सुत्दैनन्। कथम कदाचित असिना वा पानी आइहाल्यो भने हुने दुर्दशाको कल्पना मात्रले पनि त्रिपाल भित्र कसैको आँखामा निन्द्रा लाग्दैन। दुधे बालक, सुत्केरी महिला र लाला बाला सहित राति अँध्यारोमा कहाँ कसरी लुक्न जाने भन्ने चिन्ताले आगलागी पीडितलाई पिरोलेको छ। दैव लागेपछि कसको के लाग्छ र मध्य चैतको घामले अग्नि पीडितलाई दिउँसै सताउन थालेको छ। प्लास्टिकको त्रिपालमा दिउँसो एकछिन पनि बस्न सकिँदैन। आगोले पोलेको भन्दा बढ्ता पीडा हुन्छ। बालबालिकाहरूलाई त झनै पीडा भएको छ। कठिन अवस्थामा दिन बिताउनु परेको पीडित दलित परिवारहरू दुखेसो पोख्छन्। सब चीज जर गेले किछो न निकललै। एमे से आइली दाले बाले बच्चे सब आगे आगे धान के गेले ने से अलै सब कोयला हो गेले न किछो निकललै। सब जनता सब जबला चिची आइत रही ओंगराइत रही दई सब चीज में सब जर उठ गेलै। पूरा कपड़ा त सब जर गेल। जे जेबो पड़ल का हंसुल से पुतो नया पुतो कैली हो वो कपड़ा त जेबो तब सब जर गेल। पानी जितना में बुनो सब जर गेल। पूरा पीठी पटाला अलमारी सब जर गेल। सब नीचे सब देखा पूरा एको सामान नहीं निकल। कपड़ा तो जे पर
से ही कपड़ा है, न तो फिर कपड़ा के। दिउँसो घामले बस्न सकिँदैन, साँझ पर्ना साथ लामखुट्टेले त्यत्तिकै दुःख दिन्छ। रातको असुरक्षित बसाइ छ, खानपानको अनिश्चितता छ। समस्याको पहाडले थिचेर दलित बस्ती आफ्नो कर्म र भाग्यलाई दोष दिइरहेका छन्। त्रिपालमा पशु चौपायासँगै बस्नुपर्ने बाध्यताले अग्नि पीडितमा धेरै रोग देखा परेको छ। ज्वरो, रुगाखोकी र पखालाको समस्याले उनीहरूलाई पीडा थपेको छ। बस्तीमा रहेका सुत्केरी महिलाको अवस्था कहाली लाग्दो छ। पासवान बस्तीमा विद्युत सर्ट भई आग लागि हुँदा 13वटा घर पूर्ण रूपमा जलेर खरानी भएको थियो। शनिबार दिउँसो 1 बजेतिर स्थानीय प्रदीप पासवानको घरबाट अचानक सुरु भएको आगलागीले बस्तीका 13वटा घर जलेर खरानी भएका हुन्। आगलागीबाट प्रदीप पासवान, रामवली पासवान, जवाहिर पासवान, शीतल पासवान, बिकाउ पासवान, जितन पासवान, रामविश्वास पासवान, गगनदेव पासवान, नन्दकिशोर पासवान, सरफलाल पासवान, राकेश शाह, रामनाथ पासवान र मचिन्दर पासवानको घर पूर्ण रूपमा जलेर नष्ट भएका प्रहरीले जनाएको छ। आगलागी स्थानीयवासी, सुरक्षाकर्मी सहित सदरमुकाम मलङ्गवा नगरपालिका र हरिवन नगरपालिकाबाट पुगेको दमकलको सहयोगमा नियन्त्रणमा लिइएको थियो। करिब 1 बजेको समयमा दलित बस्तीमा आगलागी भएको हल्ला सुनेपछि घटनास्थलमा पुगेका स्थानीय अरविन्द महतो घटनालाई यसरी सम्झिन्छन्। 1 बजे के करीब में स्टार्ट भेले, गाँव में हल्ला भेले कि आग लागले। वही अवस्था में हम स्नान करे के क्रम में रह तो अपन गमछा और गंजी ये पहन के अब तुरंत चल गई नहाई छोड़ के। अब वहाँ जाई थी तो आग फैल गल है। अब बाल्टीन लेके सब तक पानी पटैली, देखली तब फिर एगो सिलेंडर उड़ल। बाद में दोसर घर में गेल, तेसर घर में गेल, वहू में गेली, वहू में बुतैली। आई लास्ट वाला के घर में जब गेली तो वही में एगो सिलेंडर पानी लेके फेंक देली। और फिर दोबारा पानी लेके गेली तो सिलेंडर जब सुसवाए लगल। अब वही अवस्था में पूरा भड़का लागल, बहुत घायते भेलै। कते कते चोट पटक सब लेखन भेलै। हमरा ज्यादा करके हम फ्रैक्चरे हो गेलै। आगोमा परेर लत्ता कपडा, गरगहना, खाट पलङ, भाँडा कुडा, धान, गहुँ, चामल, दाल र नगद लगायत सबै सामानहरू जलेर नष्ट भएको पीडित नगिना देवी पासवान बताउँछिन्। आगलागीबाट घरका सबै सामानहरू जलेर नष्ट भएपछि एक छाक टार्न समेत मुस्किल भएको छ। के भन्छन् गाउँपालिका अध्यक्ष र प्रमुख जिल्ला अधिकारी। आगलागीबाट घरबार विहीन भएको परिवारलाई 25 किलोका दरले चामल, दाल, चिउरा, तेल, ग्यास सिलिन्डर, त्रिपाल र कम्बल गरी 1,40,000 बराबरको राहत वितरण गरिएको धनकौल गाउँपालिकाका अध्यक्ष राम आश्रय शाहले बताए। बागमती सेवा समाज र रेड क्रससँग समन्वय गरेर आगलागी पीडितहरूलाई राहत वितरण गरेको विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमको भनाइ छ। विपद व्यवस्थापनमा तीनै तहका सरकार उदासीन। सर्लाहीमा 20वटा पालिका भए पनि आपतकालका लागि जिल्लामा 2वटा मात्र दमकल रहेका छन्। स्थानीय स्तरमा आगो निभाउनका लागि दमकल भएको भए समयमै आगो निभाउन सकिन्थ्यो र लाखौंको क्षति हुनबाट जोगाउन सकिन्थ्यो। करिब 1 बजे बस्तीमा आगलागी भए पनि करिब 3-3:30 बजेतिर मात्र घटनास्थलमा दमकल आइपुगेका स्थानीयवासीको भनाइ छ। संघीयता निर्माण भई देशमा 3 तहका सरकार निर्माण भए पनि आम नागरिकले शान्ति र विकासको अनुभूति गर्न पाएका छैनन्। मानव संशोधनको विकास बिना अन्य विकास अपूर्ण रहने भएकाले यसको विकास नै कुनै पनि तहको सरकारको पहिलो प्राथमिकतामा हुनुपर्छ। तर सर्लाहीमा जनप्रतिनिधिहरू सडक, भवन निर्माण गरी विकास गरेको दाबी गरे पनि सामाजिक विकास, मानव विकास र विपद व्यवस्थापन लगायतका क्षेत्रमा तीनै तहका सरकारको ध्यान गएको देखिँदैन। चरम गरिबी, बेरोजगारी र भोकमरीको चपेटामा रहेका दलित बस्तीमा आगो लागि भएपछि उनीहरूको बिजोग भएको छ। चुनाव सकिएपछि कहिले बस्तीमा नपुगेका स्थानीय राजनीतिक कर्मीहरू चुनाव नजिकिएसँगै 1 बोराको राहत लिएर घर पुग्ने गरे पनि पीडितहरूको स्थायी आवास निर्माण, रोजगारी र सुरक्षित भविष्य निर्माणका लागि उदासीन रहेको देखिन्छ। दक्षिण एसियामा जताततै संकट छ। श्रीलङ्कामा विशाल आर्थिक संकट छ। पाकिस्तानमा राजनीतिक संकट छ।
भारतमा सांप्रदायिक सङ्कट छ, भुटानमा त्यहाँका नेपालीहरूको सङ्कट छ, अफगानिस्तानमा आफ्नै खालको सङ्कट छ। चारैतिरका यी सङ्कटका बीच नेपालमा आफ्नै खालका सङ्कट छन्। सङ्कट मुक्त गर्ने नेता चुन्ने जिम्मा जनताकै हुन्छ। त्यसको सबैभन्दा उचित माध्यम निर्वाचन हो। अब स्थानीय तहको निर्वाचन धेरै टाढा छैन। हवस् त, न्युज आट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।